स्वामी श्री रामदास जी श्री श्री घनश्याम दास जी महाराज का प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्याम दास जी महाराजले विक्रम सम्वत 2074 रामनवमी का दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदास जी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदास जीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदास जीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालु जनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस् स्वामी श्री रामदास जीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ जान्नका लागि भगवत प्राप्तिको उपाय प्रवचन श्रृङ्खला हेर्नुहोस्। अब सांख्य दर्शन हेर्नुहोस्। सांख्य दर्शनमा अणिमा आदि सबै सिद्धिले युक्त जो कपिल भगवान हुनुहुन्छ उहाँ नै ईश्वर मानिएको छ, जसले यो सृष्टिको स्थिति गर्नुहुन्छ, धारण गर्नुहुन्छ। जसरी एउटा कागले एउटा कुनै काठको टुक्रालाई आफ्नो चुच्चोले समाती राखेर उडिराख्यो भने त्यो काठको टुक्रा खस्दैन नि जमिनमा, किनकि त्यहाँ कसैले धारण गरेको छ। यदि उसले त्यो आफ्नो मुखको चुच्चो खोलिदिने बित्तिकै काठ तल खस्छ। त्यसै गरी यो सृष्टिलाई पनि कुनै समर्थ व्यक्तिले धारण गरेको भएर नै यो धार्य छ, अन्यथा यो सृष्टिको पनि धारण हुन सक्दैन। अब प्रलयको कुरा गरौँ। अब यहाँहरूले भन्नु होला प्रलय कसले देखेको छ र? हेर्नुहोस्, क्याल्सियसको सिद्धान्त अनुसार पनि एक दिन प्रलय हुन्छ। वैज्ञानिक उनी ताप सम्बन्धी सिद्धान्त बनाएका थिए र प्रलय हुनको लागि पनि बिना कर्ता त एउटा घैँटो पनि फुट्दैन नि। घैँटो फुटाउनु पर्यो भने पनि त कर्ता चाहिन्छ, कारण चाहिन्छ। त्यसैले सृष्टि स्थिति र प्रलय तीनैवटा कार्यको कारणको अनुमानद्वारा ईश्वरको आवश्यकता सिद्ध हुन्छ। यदि भागवत यहाँले पढ्नुभयो भने भागवतको पहिलो स्कन्धको पहिलो अध्यायको पहिलो श्लोकमा के छ? पहिलो श्लोकको पनि पहिलो अक्षर पढ्नु होला घरमा पल्टाएर। जन्माद्यस्य, जन्म भन्नाले यो संसारको सृष्टि, जन्माद्यस्य जन्म आदि भन्नाले सृष्टि स्थिति प्रलय गर्नेवाला भगवान प्रति सबैभन्दा पहिला प्रणाम गरेर भागवत सुरु गरिएको छ। त्यसैले यो सृष्टि स्थिति प्रलयबाट पनि अनुमानद्वारा ईश्वर सिद्ध हुन्छ। तर सिद्ध त हुन्छ, तर हामी जान्न सक्दैनौँ अनुमानद्वारा। किनकि हेर्नुहोस्, धुवाँ देखेर अग्निको ज्ञान हुन्छ नि हामीलाई, नदेखे पनि त्यहाँ आगो लागि भएछ भनेर ज्ञान हुन्छ नि हामीलाई। किनकि हामीले आगो र धुवाँको बीचको सम्बन्धको पूर्व ज्ञान हामीमा छ। पहिले हामीले देखिसकेका छौँ कि आगो बल्दाखेरि धुवाँ थियो, तर सृष्टि र सृष्टिकर्ता बीचको सम्बन्धको हामीलाई पूर्व ज्ञान छैन नि। यदि हामीले कहीँ देखेको भए कि भगवानले सृष्टि गरेको देखेको भए, त्यसपछि कहीँ पनि एउटा सृष्टि देख्ने बित्तिकै यो भगवानले गर्नुभएको हामीलाई स्वतः ज्ञान हुन्थ्यो नि। तर सृष्टि र सृष्टिकर्ता भगवान बीचको सम्बन्धको पूर्व ज्ञान नभएको कारणले गर्दा अनुमान प्रमाणद्वारा यद्यपि ईश्वरको आवश्यकता सिद्ध हुन्छ, तैपनि ईश्वरको बारेमा ज्ञान सम्भव छैन। अब बच्यो अन्तिम प्रमाण। अन्तिम प्रमाण हो शब्द प्रमाण, आगम प्रमाण, निगम प्रमाण, आप्त वचन। ये अनेक नामहरू अलग अलग दर्शनमा दिइएको छ। र त्यो शब्द प्रमाण के हो? वेद हो।
र वेद अनुसारका उपनिषद, शास्त्र, पुराण इत्यादि हुन्। हेर्नुहोस्, हाम्रो सनातन धर्ममा वेद अन्तिम अथोरिटी हो। त्यसो त 3 प्रकारका ग्रन्थ हुन्छन्। एउटा कृत ग्रन्थ भनिन्छ, एउटा स्मृत ग्रन्थ भनिन्छ र अर्को विनिर्गत ग्रन्थ भनिन्छ। कृत ग्रन्थ भन्नाले हामीले लेख्छौँ नि कहिलेकाहीँ, कसैले उपन्यास लेख्यो, कसैले कविता लेख्यो, कसैले आफ्नो हिसाबले एउटा आइडियोलोजी बनाएर यस्तो यस्तो भएको भनेर एउटा चिज लेखिदियो। मायाधीन अल्पज्ञ व्यक्तिहरूले लेखेको पुस्तक ग्रन्थलाई कृत ग्रन्थ भनिन्छ। यसमा अनेक प्रकारका दोषहरू हुन्छन्, भ्रम, प्रमाद, विप्रलिप्सा, करुणा, पाटव। यसबाट ईश्वर तत्व सम्बन्धी ज्ञान प्राप्त हुन सक्दैन, किनकि यसमा दोष नै दोष हुन्छन्। अब अर्को हुन् स्मृत ग्रन्थ। यी ग्रन्थ कस्ता हुन्? कसैले भगवानलाई प्राप्त गरेर, भगवानको साक्षात्कार गरेर जब उनीहरू पनि भगवान समान बन्दछन्, सर्वज्ञ बन्दछन्, सबै चिज जब ज्ञान हुन्छ, त्यसपछि उनीहरूले लेखेको ग्रन्थलाई भनिन्छ स्मृत ग्रन्थ। जस्तै गीता, पुराण इत्यादि। अर्को हो विनिर्गत ग्रन्थ। विनिर्गत ग्रन्थ भनेको वेद हो। र वेद, ध्यान दिनुहोस्, वेद कसैले पनि लेखेन। अनादि निधना वेदा। वेद अनादि हो। जसरी भगवान अनादि हुनुहुन्छ, भगवान एक दिन बन्नु भएको होइन, हामी पनि अनादि छौँ, हामी पनि एक दिन बनेका होइनौँ। यो माया पनि अनादि हो। त्यसै गरी वेद पनि के हो? अनादि हो। र भगवानले पनि लेख्नु भएको होइन। जाकी सहज श्वास श्रुति चारी। जब भगवान गहिरो निद्रामा हुनुहुन्थ्यो, सृष्टिभन्दा अगाडि ब्रह्माजीलाई प्रकट गरिसक्नु भएको थियो। त्यसपछि उहाँको श्वासबाट, ध्यान दिनुहोस्, बुद्धिबाट होइन, श्वासबाट चारै वेद प्रकट भए। र जब प्रलय हुन्छ, प्रलय हुँदाखेरि यो सब संसार भगवानमा लीन हुन्छ, हामी पनि भगवानमा लीन हुन्छौँ। र वेद पनि के हुन्छ? भगवानमा लीन हुन्छ। फेरि जब सृष्टि हुन्छ, भगवानले वेदलाई प्रकट गर्नुहुन्छ। यही प्रकारले वेद नित्य रहन्छ। र हाम्रो सनातन धर्ममा 3वटा प्रस्थान बताइएको छ। श्रुति प्रस्थान, स्मृति प्रस्थान र न्याय प्रस्थान। श्रुति प्रस्थान अन्तर्गत वेद अनि उपनिषद पर्दछन्, जुन अन्तिम अथोरिटी हुन्, सबैभन्दा सर्वोच्च मान्यता छ वेद र उपनिषदको। स्मृति प्रस्थान अन्तर्गत गीता, 18 पुराण इत्यादि पर्छन्, महापुरुषले लेख्नुभएका ग्रन्थहरू। र न्याय प्रस्थान अन्तर्गत ब्रह्मसूत्र, वेदान्त, शारीरिक भाष्य इत्यादि पर्दछन्। र यसमा जुन वेद हो, त्यो वेद अनन्त हो। वेद कुनै सीमित होइन। वेदो नारायण साक्षात, भागवत 6:1-40। साक्षात भगवत स्वरूप हो वेद। जसरी भगवानको कुनै सीमा छैन, असीमित हुनुहुन्छ, अनन्त हुनुहुन्छ, त्यसै गरी वेदको पनि सीमा छैन। मुक्तिको उपनिषद अनुसार वेदमै बताइएको छ, एकै कस्यास्तु शाखाया एकैको उपनिषन्मता। मुक्तिको उपनिषद 1:14। वेदको एक एकवटा शाखालाई एक एकवटा उपनिषदको नाम दिइयो। र यस प्रकारले अनन्त शाखाहरू छन्, कुनै सीमा छैन। तर वर्तमान समयमा, अहिलेको युगमा ऋग्वेदको 21वटा शाखा, यजुर्वेदको 109वटा शाखा, सामवेदको 1000 शाखा र अथर्ववेदको 50 शाखा गरेर 1180 शाखाहरू अहिले उपलब्ध छन्। सर्वोपनिषदां मध्ये सारमष्टोत्तरशतम्। मुक्तिको उपनिषद 1:44 अनुसार यी सबै शाखाहरू मध्ये पनि 108 प्रमुख हुन्। र ती 108 मध्ये पनि 9 प्रमुख हुन्। ईशावास्योपनिषद,
ऐतेरियोपनिषद, कठोपनिषद, केनोपनिषद, मुण्डकोपनिषद, माण्डुक्योपनिषद, तैत्तिरीयोपनिषद, प्रश्नोपनिषद, श्वेताश्वतरोपनिषद, यी 9वटा प्रमुख उपनिषद हुन्। र यस प्रकारले यो जुन वेद अनि वेद अनुगतका उपनिषद पुराणहरू हुन्, यी सबै वेद शास्त्रको बाणीलाई शब्द प्रमाण भनिन्छ, शब्द प्रमाण। र यसबाट ईश्वर तत्त्व, ध्यान दिनुस्, ईश्वर तत्त्व सिद्ध पनि हुन्छ र त्यो ईश्वरलाई प्राप्त गर्ने साधनद्वारा एक दिन प्राप्त पनि हुन्छ। र जब प्राप्त हुन्छ तब के हुन्छ? प्रत्यक्ष पनि हुन्छ। जब हामीले प्रत्यक्ष देख्छौँ भगवानलाई, अनि त प्रत्यक्ष प्रमाण भयो। र यो हो शब्द प्रमाण। अब एउटा डाउट आउन सक्छ, मनमा क्वेसन आउन सक्छ, ठिक छ गुरुजी, वेद त हाम्रो सनातन धर्मको ग्रन्थ हो, हामीले मानौला रे, हाम्रो धर्मको चिज मानौला रे, तर अरूले त नमान्न पनि सक्छन् नि। तर यस्तो होइन, हेर्नुहोस्, वेद शास्त्र जसले पढे, अब कसैले पढ्दै पढेन भने त के महत्त्व हुन्छ र? होइन र? जसले वेद शास्त्रको अध्ययन गरे ती सबैले वेद शास्त्रको बारेमा मुक्त कण्ठले प्रशंसा गरेका छन्। यहाँहरूले नाम पनि सुन्नुभयो होला, जर्मनीका एकजना फिलोसोफर भएका छन्। उनी भन्दछन्, almost superhuman conceptions whose originators can hardly be said to be mere men. Schopenhauer। यदि कसैले पाश्चात्य देशमा फिलोसफी पढ्यो भने उसले शोपेनहावरको सम्पूर्ण जीवनी पढ्नुपर्छ, उसको सबै फिलोसफी पढ्नुपर्छ, किनकि पाश्चात्य जगतका धेरै ठुला दार्शनिक मानिन्छन्। जर्मनीका थिए उनी। उनी भन्दछन्, वेदमा यति गहिरो विचार व्यक्त गरिएको छ कि यो मनुष्यको विचार हुन सक्दैन, मनुष्यको बाणी नै हुन सक्दैन। उनले पर्सियन भाषा हुँदै ल्याटिन भाषामा अनुवाद गरिएको उपनिषद पढेका थिए र उनको बारेमा प्रख्यात छ, सबैलाई थाहा छ कि उनको टेबलमा उपनिषदको पुस्तक सधैँ खुल्ला रहन्थ्यो र उनी सधैँ सुत्नु अगाडि उपनिषद पढेर सुत्थे। र उनले त्यो ल्याटिन भाषामा अनुवाद गरिएको उपनिषदलाई द ग्रेटेस्ट गिफ्ट अफ आवर सेङ्चुरी, यो शताब्दीकै सबैभन्दा ठुलो उपहार भनेर संज्ञा दिए। त्यसै गरी फ्रान्सका फिलोसोफर भए भिक्टर क्याजिन्स, उनी भन्दछन्, when we read with attention the poetical and philosophical monuments of the East, we discover there many truths, and truths so profound and which make such a contrast with the meanness of the results at which European genius has sometimes stopped, that we are constrained to bend the knee before the philosophy of the East. पूर्वीय दर्शन वेद शास्त्रमा यति ज्ञान छ, यस्तो विचार व्यक्त गरिएको छ कि हामी भन्नाले पाश्चात्य सब दार्शनिक पूर्वीय दर्शनको अगाडि घुँडा टेक्न मजबुर छौं। यो उनको भनाइ हो। जर्मनीका अर्का दार्शनिक भए फ्रेडरिक स्लिगेल, उनी भन्दछन्, इवन द लफ्टिएस्ट फिलोसफी अफ द यूरोपियन appears in comparison with the abundant light of Oriental idealism like a feeble spark in the flood of the heavenly glory of the noonday sun, faltering and feeble and ever ready to be extinguished. अर्थात युरोपको सर्वोच्च फिलोसफी वेद शास्त्रको फिलोसफी अगाडि यस्तो लाग्छ कि देदीप्यमान प्रचण्ड सूर्यको तेजको अगाडि एउटा निब्नै लागेको चिङ्गारी समान। हाम्रो सनातन धर्म वेद शास्त्रको फिलोसफीलाई, दर्शनलाई उनले देदीप्यमान प्रचण्ड सूर्यको तेजसँग तुलना गरे र युरोपको सबैभन्दा ठुलो फिलोसफीलाई निब्नै लागेको चिङ्गारीसँग तुलना गरे। हेर्नुहोस् कति अन्तर छ। क्यानेडियन उपन्यासकार पॉल विलियम रोबर्ट्स भन्दछन्,
The Vedas hold enough information to rebuild human civilization from scratch if necessary. यदि कुनै कारणवश मानव सभ्यता ध्वस्त भयो, सब ज्ञान नष्ट भयो भने पनि हाम्रो वेद शास्त्रमा यति धेरै ज्ञान छ, सम्पूर्ण विषयहरूको पूर्ण ज्ञान छ, त्यो ध्वस्त भएको मानव सभ्यतालाई पुनर्स्थापन गर्नको लागि। र मेरो युट्युबको च्यानलमा छ कि वेदमा केवल आध्यात्मिक कुरा मात्रै छैन, वैज्ञानिक अनेकौं कुराहरू छन्, त्यो सबै चर्चा गर्न यहाँ समयले दिँदैन। यहाँले अल्बर्ट आइन्स्टाइनको नाम त सुन्नुभयो होला, विश्वका महान वैज्ञानिक मध्ये एकजना हुन्। उनी भन्दछन्, When I read the Bhagavad Gita and reflect about how God created this universe, everything else seems so superfluous. जब मैले भगवत गीताको अध्ययन गरेँ अनि बुझेँ कि भगवानले कसरी यो चराचर ब्रह्माण्डको सृष्टि गर्नुभएको हो, त्यसपछि मलाई सम्पूर्ण ज्ञान सतही लाग्यो, सतही, त्यसको कुनै मूल्य छैन। क्वान्टम मेकानिक्सका पिता र नोबेल पुरस्कार विजेता श्रोडिङ्गर, उनले अनेकौं लेखहरूमा वेदको प्रशंसा गरेका छन् र वेदमा रहेका वैज्ञानिक रहस्यको मुक्त कण्ठले प्रशंसा गरेका छन्। कालान्तरमा गएर उनी हिन्दू बने, सनातन धर्मलाई अपनाए। त्यसै गरी मिचिगन स्टेट युनिभर्सिटी अमेरिकाका एसोसिएट प्रोफेसर डाक्टर आर्थर बर्सविस भन्दछन्, इट इज नेसेसरी दैट वी टर्न टू द वेदान्त। वेदमा फेरि फर्किनु आवश्यक छ। हेर्नुस्, मैले यहाँ यो त एउटा नमुना मात्रै हो। जसले वेद शास्त्रको अध्ययन गरे सबले वेदको मुक्त कण्ठले प्रशंसा गर्दछन्। त्यसैले त आज यहाँ बताइयो कि जर्मनीमा मात्रै 14वटा विश्वविद्यालयमा वेदको अध्यापन हुन्छ। इङ्ल्यान्डमा र आयरल्यान्डमा 1987 र 1985 देखि त्यहाँको स्कुलमा संस्कृत विषय स्कुलमा अनिवार्य छ। तर हामी सनातन धर्म, हाम्रो धर्म हो, हाम्रो हो वास्तवमा संस्कृत या वेद, हामीलाई मतलब छैन। अनि हाम्रो नेताहरूले के स्टेटमेन्ट दिन्छन्, एकचोटि फेसबुकमा मैले पढेको थिएँ, देश विकास नहुनुको कारण हाम्रो धर्म हो। अब कसैलाई ब्लेम गर्ने ठाउँ त रहेन। अनि हामी के गर्छौँ, ताली बजाउँछौँ, जय हो। यो हाम्रो स्थिति छ। मैले हेर्नुहोस्, यो सबै बताउनुको कारण यही हो कि प्रवचनको क्रममा म वेद शास्त्रबाट प्रमाण दिनेछु र त्यस क्रममा यहाँलाई लाग्छ ओ वेदमा बताइएको। हाम्रो सनातन धर्ममा जे वेद अनुसार छ त्यही मान्य हुन्छ। यदि वेदको विपरीत, वेदको सिद्धान्तको विपरीत स्वयं भगवानले नै केही बोल्नु भयो भने पनि हामी मान्दैनौँ। जस्तै बुद्ध भगवान हाम्रो भगवानकै अवतार हुनुहुन्छ, अनन्त अवतार मध्ये एक हुनुहुन्छ। तर उहाँलाई हामी नमस्कार गर्छौँ, पूजा गर्छौँ, वन्दना गर्छौँ, तर उहाँको सिद्धान्त स्वीकार गर्दैनौँ। किनकि त्यो वेदको विपरीत छ। तर वेद अनुसार एउटा यदि मूर्खले बतायो कि यो वेदमा लेखेको छ भने पनि हामी त्यसलाई के गर्छौँ, स्वीकार गर्छौँ, किनकि त्यो वेदमा बताइएको हो। र यो वेद अघि पनि बताइयो सनातन हो, नित्य रहन्छ र केवल हाम्रो धर्म र वेद मात्र यस्तो हो जुन सधैँ रहिरहन्छ। अरू धर्म एक दिन आए एक दिन समाप्त हुन्छ। हरे राम हरे राम हरे राम हरे हरे।
Hare